भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आइपुगेका छन्। नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन विदेश मन्त्री जयशंकर नेपाल आइपुगेका हुन्। तीन वर्षको अन्तरालपछि नेपाल भारत द्विपक्षीय समग्र विषयमा छलफल गर्न 25 सदस्यीय उच्च अधिकारीको नेतृत्व गर्दै उनी काठमाडौँ आइपुगेका हुन्। बैठकमा सहभागी हुनु अगावै उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट समेत गरेका थिए। भारतीय विदेश सेवामा सन् 1977 ब्याचका कर्मचारी रहेका उनको पहिलो पोस्टिङ रुस स्थित भारतीय दूतावासमा भएको थियो। उनी तत्कालीन भारतीय राष्ट्रपति शंकर दयाल शर्माका प्रेस सचिव पनि भएका थिए। त्यसपछि विदेश मन्त्रालयका अन्डर सेक्रेटरी समेत रहेका थिए। अमेरिका स्थित भारतीय दूतावासमा प्रथम सचिव रहेका जयशंकर श्रीलंकामा भारतीय सेनाको राजनीतिक सल्लाहकारका रूपमा समेत काम गरेका थिए। त्यसपछि उनी जापान र चेक रिपब्लिकका लागि भारतको राजदूतका रूपमा काम गरे। चीनसँग वार्ताका माध्यमबाट डोकलाम विवाद समाधानका लागि जयशंकरको ठूलो भूमिका रहेको बताइन्छ। दिल्लीको सेन्ट स्टिफन कलेजमा अध्ययन गरेका जयशंकरले राजनीति विज्ञानमा एमफिल गरेका छन्। साथै उनले जेएनयूबाट पीएचडी समेत गरेका छन्। उनी परमाणु कूटनीतिका जानकार मानिन्छन्। मोदी मन्त्रीमण्डलमा जयशंकर मात्र एक गैर राजनीतिक अनुहार हुन्। पूर्व विदेश सचिव एस जयशंकरको क्याबिनेटमा सरप्राइज इन्ट्री मानिए पनि उनी मोदीका प्रिय प्रशासनिक अधिकारी मानिन्छन्। विदेश सचिवका रूपमा उनको कार्यकाल 2017 सकिने भए पनि सन् 2018 उनको कार्यकाल लम्ब्याइएको थियो। सरकारमा आएको 8 महिनाभित्रै मोदी सरकारले सन् 2015 तत्कालीन विदेश सचिव सुजाता सिंहलाई हटाएर एस जयशंकरलाई नियुक्त गरेको थियो। सुजाता सिंहको नियुक्ति कङ्ग्रेस नेतृत्वको युपिए सरकारको समयमा भएको थियो। कार्यकाल समाप्त हुनु अघि नै उनलाई मोदी सरकारले हटाएको भन्दै जयशंकरको नियुक्ति विवादमा परेको थियो। भारतको 15 प्रधानमन्त्रीका रूपमा दोस्रो पटक नरेन्द्र मोदीले शपथ ग्रहण गर्दा भारतका पूर्व विदेश सचिव सुब्रमण्यम एस जयशंकर विदेश मन्त्री बनेका हुन्। उनी भारतका सफल कूटनीतिज्ञ मानिन्छन्। विश्वमञ्चमा भारतीय कूटनीतिलाई अझ प्रगाढ बनाउन सक्ने व्यक्तिको रूपमा एस जयशंकरलाई चुनिएको मानिन्छ। तत्कालीन भारतीय विदेश सचिव एस जयशंकर नेपालको संविधान जारी हुनुभन्दा ठिक 2 दिन अघि नेपाल आएका थिए। संविधान सभाबाट नयाँ संविधान जारी हुन लागेको बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतका रूपमा उनी 2072 असोज 1 नेपाल आएका थिए। उनले राष्ट्रपति र प्रधानमन्त्री सहितका प्रमुख दलका शीर्ष नेतालाई भेटेर संविधान जारी नगर्न दबाब दिएका थिए। भारतले चाहेको अनुसारको संविधान जारी गर्न दिएको दबाब नमानेपछि नेपालले 6 महिना भारतीय नाकाबन्दीको मार खेप्नु परेको थियो।